अहिलेको समाधान भनेको कसैलाई पनि हाम्रो पार्टीका नेताहरूलाई हटाएर कारबाही गरेर समाधान हुँदैन। विभाजनका निम्तिका कोसिसहरू भइरहेका छन् र त्यसलाई बल पुर्याउने काम पार्टीका नेताहरूबाटै भइरहेको छ भन्ने कुरा अब लुकाएर लुक्ने विषय रहेन। नेकपा एमाले 2054 सालमा विभाजित भयो। विभाजित भएर गएको विभाजनका निम्ति एक भएका मान्छेहरू 6 महिना पनि एक हुन सकेन। नेपाल कम्युनिस्ट पार्टी माओवादी 3-4 पटक विभाजित भयो। त विभाजित भइसकेपछि पनि त त्यो एक रहन सक्यो त? वैद्य फुटेर जानुभयो, वैद्यको साथमा रहनुभएका सबै मान्छेहरू त्यहाँभित्र रहन सक्नु भएन। त्यसपछि फेरि अर्को विभाजन भयो। अहिले विप्लवले छुट्टै नेतृत्व गर्नुभएको छ। यति कमजोर भएको नेपाली काङ्ग्रेस, त्यसका समर्थकहरू अब काङ्ग्रेसको समय सकियो, यसले न वैचारिक न सैद्धान्तिक न दार्शनिक हिसाबले समयको यसले नेतृत्व गर्न सक्दैन। हिजो हामी झुकिएर काङ्ग्रेसमा लागे पनि अब हामी लाग्दैनौँ भनेर त्यहाँ चाहिँ नेकपामा लहर छ। नेताहरूको जो इगो छ नि, प्रतिष्ठा, यो प्रतिष्ठाको लडाइँ उहाँहरूले छोड्नुपर्छ। कसै अरूले जुटाइदिएर नेपालको कम्युनिस्ट आन्दोलन जुट्ने होइन, अरूले निर्देशित गरेर नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढ्ने होइन। कि अब युवाहरूले देश चलाउने बेला, पार्टी चलाउने बेला, सत्ता चलाउने बेला भएको होइन, ढिलो भइसक्यो। एकदमै धेरै ढिलो भइसक्यो। यो कम्युनिस्ट आन्दोलनभित्रका केस्रा हामीलाई जानकारी छ, पल पलको हामीलाई जानकारी छ, हाम्रो त्यहाँ उपस्थिति छ। अब पहिलो पुस्तालाई विदाई गर्ने बेला भयो। अहिलेको यो जो कमिटीहरू छन् नि, एकताका निम्ति बनाइएका कमिटीसँग अध्यक्ष प्रधानमन्त्री हटाउने अधिकार छैन। प्रचण्डले लगाएका सबै आरोपपत्रहरू फिर्ता लिनुपर्छ। उहाँले त्यो राख्नै सक्नुहुन्न के। त्यो राखेर तपाईँ के गर्नुहुन्छ? कमरेड सुरेन्द्र पाण्डेले यस्तै आरोप केपी शर्मा ओलीका विरुद्धमा लाउनु भएको थियो। त्यो एक दिन पनि टिकेन र त्यसलाई कसैले समर्थन पनि गरेन। भाषा फरक होला, समय फरक होला, प्रवृत्ति र प्रकृति उस्तै प्रकारको थियो। सानो विषय हुन्छ नि, मुद्दा बनाउने त्यसलाई, यस्तो काम चाहिँ गर्नु भनेको गैर जिम्मेवार काम हो। जस्तो भारतीय प्रधानमन्त्रीको दूत नेपालमा आउनुभयो, अघि तपाईँले भन्दै नै थियो, अनि त्यसरी त भेट्न हुन्न थियो। ल अब यस्तो चाहिँ कुन चाहिँ राजनीति शास्त्रले भन्छ, कुन सिद्धान्तले भन्छ? केपी शर्मा ओली जुन बेला पहिलोपटक प्रधानमन्त्री हुनुभयो, उहाँलाई कुनै हालतमा प्रधानमन्त्री हुन नदिनका निम्ति अन्तर्राष्ट्रिय दबावहरू आएका थिए। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ pnpkhabar.com र साथमा म रोशन घरती उपस्थित भएको छु। पछिल्लो समय नेकपालाई जनताले झन्नै 2/3 बहुमत दिएर संसदमा पठाएका थिए। आम नागरिकको लागि काम गर्नुपर्ने, तर लामो समयदेखि आन्तरिक किचलोमा नेकपा अल्झिरहेको छ। अहिले पछिल्लो समय त एकले अर्का अध्यक्षलाई आरोप प्रत्यारोप लगाउने श्रृङ्खला जारी रहेको छ। पछिल्लो समय भारतीय गुप्तचर संस्थाका प्रमुख सामन्त कुमार गोयल आइसके पछाडि नेकपाभित्रको विवाद चर्केर गएको थियो भने अहिले नेकपाभित्रको विवादलाई साम्य पार्नको लागि चिनिया राजदूत हाउ यान्सी र नेपालका राष्ट्रपति विद्यादेवी भण्डारी खुलेर लाग्नु भएको छ। यो कतिको उपयुक्त, यिनै विषयमा रहेर आज हामी कुराकानी गर्नको लागि आज हामीसँग नेकपाका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री कर्णबहादुर थापाजी हुनुहुन्छ। नमस्कार, स्वागत छ। धन्यवाद। जसरी पछिल्लो समय तपाईहरूलाई वाम गठबन्धन गर्नुभयो, वाम गठबन्धन गरिसके पछाडि नेपाली जनताले नेपाली जनताको लागि काम गर्छ भनेर नेकपालाई झन्डै 2/3 बहुमत दिएर संसदमा पठाए। तर सुरुदेखि विवाद थियो, तर पछिल्लो समय 8 महिनादेखि विवाद सतहमा देखियो र अहिले चाहिँ फुटको विभाजनमा पुगिसक्यो भन्छन्। कसरी हेर्नु भएको छ तपाईँले चाहिँ? तपाईँले भन्नुभयो जस्तै नेपालको टुटफुटको अवस्थामा रहेको, छिन्न भिन्न अवस्थामा रहेको कम्युनिस्ट आन्दोलनलाई वर्तमान नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले दुईजनाको अत्यन्त सुविचारित साहसिक निर्णयका कारणले गर्दाखेरि तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बिचमा एकता गर्ने गरी पहिले कार्यगत एकता भयो निर्वाचनको बेलामा र पछि पार्टी एकता नै भयो। कम्युनिस्ट आन्दोलनका दृष्टिले हेर्ने हो भने त्यसलाई मैले एकदमै ठुलो भयानक सकारात्मक परिघटना संसारकै कम्युनिस्ट आन्दोलनसँग तुलना गर्दाखेरि र नेपालको कम्युनिस्ट आन्दोलनको लागि त त्यो उत्कर्ष
को निर्णय थियो। त्यो निर्णयमा पुर्याउनका निम्ति उहाँहरूले खेल्नुभएको भूमिका योगदान त्यो ऐतिहासिक छ। तर तपाईँले यो भनिरहँदाखेरि त्यो त स्वार्थको गठबन्धन थियो भन्छन् नि। म तपाईँलाई त्यहाँ पनि आउँछु। त्यही बेलामा त्यो एकताका बारेमा दुईटा स्कुल अफ थट नेपालमा थिए। त्यो भनेको के थियो भन्दा एउटा भनेको चाहिँ किन एकता गर्नु पर्यो भन्दा अब यो देश निर्माण गर्ने कुराको अभिभारा कम्युनिस्टहरूको कानमा नेपाली जनताले दिन खोजेका छन्, तर त्यो टुटफुटको अवस्थामा छ। नेपालका श्रमजीवी सर्वहारा जनताहरू जसले न्याय मागिराखेका छन्, जसले समानताको एउटा परिस्थिति निर्माण होस् भन्ने चाहिरहेका छन्, समतामूलक र न्यायपूर्ण समाज निर्माण होस् भन्ने खोजिराखेका छन्, त्यसलाई सैद्धान्तिक र वैचारिक हिसाबले मार्गदर्शन गर्ने चिज भनेको कम्युनिस्टहरूसँग छ। अर्थात् मार्क्सवाद भनेको मान्छेको समानताको एउटा हक दिलाउने, समाज त्यस्तो निर्माण गर्ने त्यो दर्शन हो। त्यो बोकेकाहरू एक हुनुपर्छ भन्ने मान्यता थियो। भिन्न भिन्न अवस्थामा रहेर अब त्यो चाहिँ उद्देश्य जुन छ नि, नेपाललाई समृद्ध राष्ट्र बनाउने, सुखी नेपाली बनाउने चिज पुरा हुन सक्दैन। त्यो पुरा गर्नका निम्ति यो एकता आवश्यक छ भन्ने एउटा स्कुल अफ थट थियो र त्यसमा म चाहिँ त्यो स्कुल अफ थटलाई मान्ने मान्छे हुँ। त्यस आधारमा एकता भएको हो भन्ने मेरो दृष्टिकोण छ, मेरो बुझाइ छ र मेरो विश्लेषण छ। अब अर्को एउटा थियो, होइन यिनीहरू भनेको यिनलाई सत्ता चाहिएको छ, शक्ति चाहिएको छ र त्यसका निम्ति एक भयो भने त्यो छिटो प्राप्त हुने भयो, अनि सत्ताको बाँडफाँड मिलेन भने यिनीहरू फेरि द्वन्द्वमा जान्छन्, बिग्रामा जान्छन् भन्ने थियो। र कम्युनिस्ट मनधारीहरू र कम्युनिस्ट पार्टीलाई समर्थन गर्ने, सहयोग गर्ने शुभेच्छुक समर्थकहरू र आम पार्टीपन्थीलाई त्यो एकताको महान उद्देश्य राष्ट्र निर्माण गर्ने हो भन्ने नै कुरामा उनीहरू उत्साहित थिए। र त्यो बेलामा अर्को जुन त्यो स्कुल अफ थट छ त्यो चाहिँ स्याडोमा पर्यो। उनीहरूलाई त्यो कल्पना गरे भन्दा फरक ढङ्गले नेपालको कम्युनिस्ट आन्दोलनको एकता भएको कुरालाई त्यो नकारात्मक टिप्पणी थियो भन्छु म। किनकि त्यो बेठिक भन्न मिल्ने भएन, तर चाहिँ त्यसको चाहिँ उद्देश्य खराब छ भनेको थिएँ। अहिले मैले बडो दुःखका साथ भन्नुपर्छ कि कम्युनिस्ट आन्दोलनका सहयोगीहरूलाई, समर्थकहरूलाई, शुभचिन्तकहरूलाई निराश तुल्याउने गरी पार्टीभित्रैका मान्छेहरूले, विरोधीहरूले, विपक्षीहरूले गरेको नकारात्मक टिप्पणीलाई सहयोग पुग्ने गरी हाम्रै पार्टीका नेताहरूले गतिविधिहरू, कामहरू गर्नुभएको छ। त म केमा अहिले पनि छैन भने त्यो हिजो जसले कम्युनिस्ट आन्दोलनका विरोधी विपक्षीहरूले गरेको टिप्पणी या विश्लेषण त्यो गलतै थियो, त्यतिखेर पनि गलत थियो, अहिले पनि गलत छ। अब हाम्रा यी नेताहरूले आफूलाई आत्मकेन्द्रित भएर, स्वार्थमा केन्द्रित भएर जे गतिविधि र कामहरू उहाँहरूले गरिरहनु भएको छ त्यो बन्द गर्नुपर्छ। र यो जुन उद्देश्यका साथ कम्युनिस्ट आन्दोलनको एकीकरण भएको थियो, एकता भएको थियो र त्यसलाई जनताको समर्थन छ, जनताले कम्युनिस्ट पार्टीलाई, कम्युनिस्ट पार्टीको नेतृत्वलाई जुन अभिभारा सुम्पेका छन् त्यस अनुरूपका कामहरू गर्नुपर्छ। यो अनावश्यक प्रकारका आरोपहरू, कुनै के अरे आक्षेपहरू लगाएर, द्वन्द्व बढाएर यसलाई टुटफुटतर्फ लगेर त्यो उद्देश्य पुरा हुँदैन। त्यो जनतालाई पनि धोका हुन्छ, कम्युनिस्ट आन्दोलनलाई पनि धोका हुन्छ। तर प्रचण्डज्यूले जुन 19 पेज लामो प्रतिवेदन लिएर सचिवालय बैठकमा जानुभयो, त्यो त जनताको भावना अनुसार थिएन र? जनताको भावना त कहाँ त्यहाँ समेटिएको छ? त्यहाँ त कुनै चिजै छैन। त्यो भनेको त विरोध छ, त्यहाँ असन्तुष्टि छ, त्यहाँ आरोपहरू छन्। त्यो कुनै कसैले पुष्टि गर्न त्यो सक्दैन। त्यो भनेको त मैले त्यसलाई यो असन्तुष्टिको, विरोधको। तर अध्यक्ष प्रचण्डज्यूले त्यसरी आरोप लगाउनु भन्दा पहिला आफू पनि त्यो पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँले पनि पार्टीभित्र धेरै कामहरू सच्याउनु पर्ने होला, त्यतातर्फ चाहिँ उहाँ अगाडि बढ्नु भयो कि भएन? सच्याउनका निम्ति गरिने कोसिसहरू, कमीहरू भएका छन्, त्रुटिहरू भएका छन्, या हाम्रो जे उद्देश्य छ, लक्ष्य छ, त्यस अनुरूपका कामहरू भएका छैनन् भन्न मिल्छ। त्यो छलफलको विषय हुनसक्छ। छलफलबाट हामी जहाँ पुग्नुपर्ने हो त्यसका लागि अधिकतम राम्रो विकल्पहरू रोज्ने, योजनाहरू राम्रो निर्माण गर्ने भन्ने कुरालाई सकारात्मक रूपमा लिनुपर्छ। तर कमरेड अध्यक्ष प्रचण्डले जे 19 पेजको जुन त्यो विरोध पत्र भनौँ न, आरोप पत्र उहाँले पेश गर्नुभएको छ, त्यहाँ कुनै न समयको
न परिस्थितिको न कुनै कामको समीक्षा छ त्यहाँ, न कुनै त्यहाँ परिस्थितिको विश्लेषण छ, न कुनै कमी कमजोरीहरू भएका छन् भन्ने कुरालाई ठोस रूपमा र तथ्यगत रूपमा अगाडि सारिएको छ, न त्यहाँ कुनै समाधानको कुरा छ। किनकि राजनैतिक प्रस्ताव र प्रतिवेदन भनेको त यी चिजहरू त्यहाँ हुनुपर्छ। त्यहाँ त अब अर्का अध्यक्षलाई अब उहाँले चाहिँ अब कुनै नीतिको पनि निर्णयको पनि केही पनि उहाँले चाहिँ नेतृत्व गर्न सक्नुहुन्न भनेर भन्दाखेरि त अनि त्यसो भएपछि यो पार्टीको हितमा हुन्छ। यो त पार्टी त विभाजनको तहमा जान्छ। त्यसो हुँदाखेरि भनेपछि त्यो चिज गलत छ। त्यो चिजमा कुनै छलफल बहस गरेर सकारात्मक निष्कर्ष निकाल्न सकिँदैन। त्यसैले ठन्डा दिमागले सोचेर कमी कमजोरीहरू भएका चिजहरूलाई सच्याउने गरी, त्रुटिहरूलाई सच्याउने गरी या हाम्रो जो उद्देश्य हो त्यो उद्देश्यतर्फ अगाडि बढ्नका लागि यो आरोप प्रत्यारोपको जुन स्थिति छ अथवा झगडाको स्थिति छ, विवादको स्थिति छ, विवाद र बहस भनेको एउटै कुरा होइन। बहसहरूमा तथ्यहरू अगाडि सारिन्छ, तथ्याङ्कहरू अगाडि सारिन्छ, त्यहाँ योजनाहरू अगाडि सारिन्छ, कमी भएका चिजहरूलाई यस कारणले कमीहरू भयो भनिन्छ, चुनौतीहरू यी थिए, त्यो चुनौतीहरूलाई यसरी समाधान गर्नुपर्छ, त्यसको सामना गर्नुपर्छ भन्ने त्यहाँ समाधानसहितको कुरा हुन्छ। समाधानतर्फ जानु पर्यो। अहिलेको अवस्थामा यी सबै आरोपहरू लगाएर केपी शर्मा ओली मुख्य नेता, अब उहाँले प्रधानमन्त्री छोड्नुपर्छ, अध्यक्ष छोड्नुपर्छ, त्यही समाधान हो भनेर कसैले भन्यो भने त्यो त सोझै विनाश हो। पार्टी एकता त कायम रहँदैन। पार्टी एकता मात्र कायम रहने होइन, यो सँगै परिपाटी अहिले जो हामीले त रोजेर लडेर ल्याएको व्यवस्था हो नि यो राजनीतिक व्यवस्था। तपाईँहरू जस्तो मान्छेहरू हामी सबैले देखिरहेका छौँ। अहिले कम्युनिस्ट पार्टीभित्रको अनावश्यक विवाद र बहसले उत्साहित को भएको छ भन्दा राजावादीहरू भएका छन्, कम्युनिस्ट विरोधीहरू भएका छन्, प्रतिक्रियावादीहरू भएका छन्, उत्थानवादीहरू भएका छन्। त्यस कारणले यी सबै चिजहरूलाई ध्यानमा दिएर हामी मात्रै छैनौँ समाजमा, कम्युनिस्ट पार्टी मात्रै छैन नि, अरू पनि त कम्युनिस्ट नमान्ने मान्छेहरू, कम्युनिस्ट पार्टीका समर्थन नगर्नेहरू पनि त यो दुनियाँमा छन् नि, यो देशमा छन् नि। भनेपछि हामीले यो चिजलाई हेक्का राख्नु पर्यो नि भने। त्यस कारणले गर्दाखेरि म के भन्छु भने अहिलेको समाधान भनेको कसैलाई पनि हाम्रो पार्टीका नेताहरूलाई हटाएर कारबाही गरेर समाधान हुँदैन। समाधान के हुन्छ भन्दा हामीले जो भदौको 26 गते स्थायी कमिटीको लामो छलफल र बहसपछि निकालिएको जुन निष्कर्ष हो त्यो निष्कर्षमा टेकेर त्यहीँ फर्कनुपर्छ, समझदारीमा फर्कनुपर्छ। जुन कुरा त सबैको साझा निर्णय हो नि। विश्लेषण फरक फरक हुनसक्छ, मेरो आफ्नो होला, अर्काको अर्को होला। त्यो विश्लेषणका पछि त पार्टी कुद्न सक्दैन नि। पार्टी भनेको त जे निष्कर्ष निकालिएको छ त त्यो निष्कर्षका आधारमा अगाडि बढ्ने हो। त त्यस कारणले गर्दा यो अहिले जे नहुनुपर्ने कामहरू भइरहेको छ त्यो नहुनुपर्ने गर्न नहुने काम मिल्नुपर्छ भनिरहनु भएको छ। तर आरोप पत्र त निकै कडा थियो, अब पनि मिल्नुको कुनै अर्थ हुन्छ र? होइन, यो त नेपालको कम्युनिस्ट आन्दोलनलाई र राजनीतिका विषयवस्तु र राजनीतिका विवादहरूलाई तपाईँहरूले अलिकति केलाउनु भयो भने यस्तोमा यस्ता प्रकारका परिस्थितिहरू उत्पन्न हुन्छ। त मैले यहाँनिर के तपाईँलाई भन्न चाहन्छु भने कहिल्यै पनि आरोपहरूमा पार्टी अगाडि जान सक्दैन, आक्षेपहरूबाट पार्टी अगाडि जान सक्दैन। पार्टी भनेको त एउटा योजनाबद्ध हिसाबले एउटा लक्ष्य र उद्देश्य, आफ्नो गन्तव्य उसले छोड्नु हुँदैन। त्यो गन्तव्य प्राप्त गर्नका निम्ति योजनाहरू, कामहरू, त्यसमा छलफल भयो भने त्यो अगाडि बढ्छ। अब खालि एकअर्कालाई आरोप मात्रै लगायो भने त अगाडि बढ्न सकिँदैन। त्यसैले मलाई के लाग्छ भन्नुहुन्छ भने यी आरोपहरू एकदमै गलत छन्। यो विवादको स्थितिको अन्त्य गर्नुपर्छ। तर प्रधानमन्त्री केपी शर्माले भन्नुभएको छ म जवाफ दिनको लागि तयार भइसकेका छैन, अबको 10 दिन पछाडि फेरि सचिवालय बैठक बसौँ, त्यति बेला म जवाफ दिन्छु। तपाईँले लगाएका आरोपहरू यदि सत्य भएदेखि म दुवै पदबाट राजीनामा दिन्छु, होइन भने अर्का अध्यक्षले राजीनामा दिनुपर्छ भन्नुभयो। यसको अर्थ त पार्टी विभाजनको बिन्दुमा पुगिसक्यो भन्ने दिन्छ नि, होइन? यो विभाजनका निम्तिका कोसिसहरू भइरहेका छन् र त्यसलाई बल पुर्याउने काम पार्टीका नेताहरूबाटै भइरहेको छ भन्ने कुरा अब लुकाएर लुक्ने विषय रहेन। तर म केमा छु भन्दाखेरि फेरि समाधानै गर्न नसकिने तहमा पुगिसक्यो भन्ने होइन। यो गलत दिशामा छ, गलत ढङ्गले कामहरू भएका छन्, तर त्यहाँ जाने छुट हामीलाई छैन।
हैन। त्यो जस्तो मानिलिनुहोस् म के कारणले पनि यो पार्टीको एकता फेरि आवश्यक छ र यसलाई हामीले टिकाउनुपर्छ र जोगाउनुपर्छ भनिरहेको छु भने पार्टी मानिलिनुहोस् अब विभाजन भयो अनि विभाजन भयो भने चाहिँ फेरि विवाद हुन्छ कि हुँदैन त। विगतलाई हामीले हेरौँ न। म तपाईँलाई अलिकति थोरै नेपालको राजनीतिको केही घटनाक्रमलाई भनौँ। नेकपा एमाले 2054 सालमा विभाजित भयो। विभाजित भएर गएको विभाजनका निम्ति एक भएका मान्छेहरू 6 महिना पनि एक हुन सकेन। त्यो बेला वामदेव गौतम र शिव मैनालीहरू एकदम मिल्नु भएको थियो, फुट्नका लागि मिल्नुभयो, तर सञ्चालन गर्नका लागि त्यो आन्दोलनलाई अगाडि बढाउनका निमित्त एक हुन सक्नु भएन। तुरुन्तै फेरि विवाद भयो। त्यति मात्रै होइन, एमालेमा जो बाँकी थिए त्यहाँ पनि त विवाद भयो। भन्नुको मतलब यो त कस्तो हो भने मार्क्सवाद अन्तर्गत एउटा द्वन्द्वात्मक भौतिकवादको एउटा सूत्रले के भन्छ भने एकको दुईमा विभाजन, विपरीतको एकता, यो निरन्तर रूपमा चलिरहन्छ। तपाईँ थोरै मान्छे हुनुभयो, थोरै मान्छे हुँदा पनि त्यहाँभित्र फेरि विवाद हुन्छ। यस कारणले गर्दा विवाद र बहसलाई विवादको तहमा लैजानु हुँदैन, विवादलाई कटुताको तहमा लैजानु हुँदैन, दुश्मनीको तहमा लैजानु हुँदैन। मैले एउटा कम्युनिस्ट आन्दोलनको एउटा समर्थकका हिसाबले, अध्येताका हिसाबले म के भन्छु भने अहिलेको हाम्रो पार्टीभित्रको अन्तर्विरोध भनेको यो कार्यशैलीको अन्तर्विरोध हो। विचारको अन्तर्विरोध पनि छ, दर्शनको सिद्धान्तको अन्तर्विरोध चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनमा छैन। कार्यनीतिगत अन्तर्विरोधहरू छन् अरू कम्युनिस्ट पार्टीसँग पनि भने नेकपाभित्र चाहिँ अहिलेको तात्कालिक रूपमा सबभन्दा जटिल बनेको अन्तर्विरोध के हो त भन्दा कार्यशैलीको अन्तर्विरोध हो। कार्यशैलीको अन्तर्विरोध भनेको छलफल बहसबाट टुङ्गिन्छ। त्यहाँ महसुस गर्नुपर्ने हुन्छ, त्यो तथ्यमा आधारित भएर विषयवस्तुहरू अगाडि सारियो र उद्देश्य सकारात्मक छ भने समाधान हुन्छ। अनि यसलाई प्रतिष्ठाको लडाइँ बनाइएको छ। नेपालको कम्युनिस्ट आन्दोलनभित्र र नेपालको अरू राजनीतिक आन्दोलनमा पनि प्रतिष्ठाको लडाइँले पार्टीहरू फुट्ने, विभाजित हुने, एकीकृत भएर अगाडि बढ्न नसक्ने विगत छ। त्यो काङ्ग्रेसभित्रको हेर्नुहोस्, काङ्ग्रेस विभाजित भयो होइन त। अनि विभाजित भएको काङ्ग्रेस पनि त विभाजितै अवस्थामा अगाडि बढ्न सकेन नि, त्यहीभित्र पनि अन्तर्विरोधहरू भए। अब नेपाल कम्युनिस्ट पार्टी, माओवादी 3-4 पटक विभाजित भयो। त विभाजित भइसकेपछि पनि त त्यो एक रहन सक्यो त? वैद्य फुटेर जानुभयो, वैद्यको साथमा रहनुभएका सबै मान्छेहरू त्यहाँभित्र रहन सक्नु भएन। त्यसपछि फेरि अर्को विभाजन भयो। अहिले विप्लवले छुट्टै नेतृत्व गर्नुभएको छ भनेपछि विभाजनले कुनै शक्ति आर्जन हुँदैन, तर त्यसले सकारात्मक सन्देश दिँदैन। तर बाम गठबन्धन भएको करिब 3 वर्ष बितिसक्यो, 3 वर्षसम्म समाधान हुन सकेन। अब अझै समाधान गर्न समय लाग्ला, त्यति बेलासम्म अर्को चुनाव आइसक्ला। तपाईँका कार्यकर्ताहरूले पनि तपाईँलाई दैनिक रूपमा फोन गरेर भन्नुहुन्छ होला के भइरहेछ पार्टीभित्र, तपाईँभन्दा तलका कार्यकर्ताहरूले पनि जवाफ दिनु परिरहेछ अझ तलका कार्यकर्ताहरूलाई। भनिसके पछाडि तपाईँहरूले समाधान गर्दा गर्दै अर्को चुनाव आइसक्छ, अर्को चुनावमा चाहिँ तपाईँले के अनुहार लिएर जानुहुन्छ भोटमा? ठिक भन्नुभयो। यो म तपाईँलाई के भन्छु भने यसमा गैर जिम्मेवार प्रवृत्ति हाबी भएको छ, अनुत्तरदायी प्रवृत्ति हाबी भएको छ। मान्छेभित्र अनेक प्रवृत्तिहरू हुन्छन्। सकारात्मक प्रवृत्तिले प्रश्रय पाएको बेलामा चाहिँ सकारात्मक परिणाम आउँछ। अहिले नेकपाका नेताहरूका सन्दर्भमा व्यक्तिलाई मैले कुनै केही कुरा भन्नुभन्दा यहाँ अहिले नकारात्मक प्रवृत्ति बढ्ता हाबी भएको स्थिति छ। हाम्रा पार्टीका नेताहरूसँग विभिन्न विशेषताहरू छन्, क्षमताहरू छन्, योग्यताहरू छन्, अनुभवहरू छन्। त्यो अनुभवको यो राष्ट्र निर्माण गर्नका निम्ति प्रयोग गर्नुपर्नेमा त्यो क्षमता र योग्यताको विनाशका निम्ति या आग्रहका निम्ति, आफ्ना आग्रहहरूलाई परिवर्तित गर्नका निम्ति आत्मकेन्द्रित भएर, स्वार्थ केन्द्रित भएर त्यसको प्रयोग गरिरहनु भएको छ। त्यो कुरा उहाँहरूले छोड्नुपर्छ। अहिले त्यो प्रकट एकीकृत रूपमा कसरी हो भन्दा यो 19 पेजको जुन लिखत तयार भयो त्यसमा चाहिँ त्यो सामग्रिक हिसाबले प्रकट भयो। त्यो अब यसले अगाडि बढ्न सकिँदैन। त्यस कारणले त्यसलाई ड्रप गर्नुपर्छ, त्यसलाई स्थगन गर्नुपर्छ, त्यसलाई फिर्ता लिनुपर्छ र नयाँ सिराबाट हामीले जहाँ सहमति पुर्याएका छौँ त्यसलाई हामीले 3टा चिजलाई आधार मान्नुपर्छ। एउटा भनेको हाम्रो विधानलाई आधार मान्नुपर्छ, अर्को भनेको चाहिँ हाम्रो एकता गर्दाखेरिको त्यो स्पिरिट जुन छ नि, भावना, त्यो भावनामाथि टेक्नुपर्छ र अर्को भनेको चाहिँ समय समयमा भएका निर्णयहरू, त्यसलाई हामीले टेक्नुपर्छ। आधार ती हुन् हाम्रा। त त्यसले के भन्छ त भन्दाखेरि अहिलेको पार्टीका मुख्य नेताहरूका बिचमा सहमति गरेर मात्रै हामी अगाडि बढ्न सक्छौँ। महाधिवेशन नै सहमतिका साथ गर्ने भनेका छौँ नि त हामीले। त्यो किन भनिएको थियो त भन्दा 2टा अलग पार्टीहरू
राजनीतिक हिसाबले बराबरीका पार्टी भने पनि सङ्ख्याका हिसाबले त्यो बेलामा यो रिसेन्ट चुनावमा 70% भोट ल्याएको नेकपा एमाले 30%को हाराहारीमा भोट ल्याएको नेकपा माओवादी, किनकि त्यो बेला त कार्यगत एकता मात्रै थियो, पार्टी त अलग थिए भनेपछि त त्यो दुईटालाई हामीले एक बनाएर लिएर जानु थियो नि त। त्यस कारणले गर्दाखेरि हामीले महाधिवेशनसम्म पनि एकताको महाधिवेशन भनेका हौँ। हामीले प्रतिस्पर्धा लोकतान्त्रिक विधि हो, तर प्रतिस्पर्धा किन भनेनौँ, किन अल्पमत बहुमत भनेनौँ? निर्णय त अल्पमत बहुमतले पनि हुन्छ नि त। हो त्यो बेलासम्म हाम्रो पार्टीको संरचना नै त्यस प्रकारको बन्यो। पार्टी कमिटी ठुला भए, 445 जनाको केन्द्रीय कमिटीमा अब सब विषय चाहिँ ओपन गर्ने, तपाईँहरूले जे भन्नुहुन्छ त्यही गर्ने भनेपछि कति महिना चलाउने बैठक? त्यसले निष्कर्ष निकाल्न सक्छ? अनि सबभन्दा सानो अहिले जिल्ला कमिटी 135 जनाको छ, प्रदेश कमिटी सबभन्दा सानो 200 को हाराहारीको छ। त्यहाँ पनि मुख्य नेताहरूका बिचमा सहमति भएर मात्रै यी कमिटीले काम गर्न सक्छ। तर जुन म अलिकति म तपाईँलाई टुङ्गाइहालौँ। अनि यो परिस्थिति भएको हुनाले त्यस परिस्थितिका निम्ति हामीले अन्तरिम विधान बनायौँ। अन्तरिम काल पुरा भएको छैन, पार्टी एकीकरण सम्पन्न भइसकेको छैन। एउटा महाधिवेशनबाट हिजोका दुईटा पार्टीहरू एकै ढङ्गले अगाडि बढ्ने खालको परिस्थिति नहुन्जेलसम्म त्यो अन्तरिम अवधि समाप्त हुँदैन। हो यो अन्तरिम अवधि समाप्त नहुँदै अन्तरिम अवधिका निम्ति गरिएका निर्णयहरू, गरिएका प्रावधान र विधिहरू, त्यसलाई कसैलाई केही मन लाग्यो त्यो अर्को प्रयोग गर्दाखेरि हामी जहाँ पुग्नुपर्ने हो त्यहाँ पुगिँदैन। त्यस कारणले अहिले जो यो मिटिङ बैठक भएन के भएन जो विधिको कुरा गर्दै हुनुहुन्छ, त विधि भनेको के का निम्ति बनाइन्छ भन्दा राजनीतिलाई यसो समर्थन गर्न, सहयोग पुर्याउन होइन। राजनीति जहिले पनि मुख्य चिज हुन्छ, विधि विधान भनेको त्यसको सहयोगी हुन्छ। त त्यसैले यो विधिलाई हामीले राम्ररी, यो परिस्थितिलाई राम्ररी आकलन गर्नु पर्यो होइन। तब मात्रै हामी के हुन्छौँ भन्दाखेरि ठिक ठाउँमा जान्छौँ। महाधिवेशन हामीले गर्छौँ, त्यो गर्ने भन्ने निर्णय भइसकेको छ नि त। त अहिले जो बिचमा अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई हट्ने हटाउने भन्ने प्रकारको कुरा भने त 1 वर्ष जस्तो भइसक्यो लगभग होइन। त्यो भनै छ। अनि त्यसले के उपलब्धि हुन्छ त? त्यसले त जनतालाई निराश तुल्याउँछ। ब्युरोक्रेसीले सरकारलाई समर्थन गर्दैन, के हो भन्ने हुन्छ। अलमल र अन्योलताको स्थितिमा लगेर परिणाम त सकारात्मक आउँदैन। एकपटक प्रधानमन्त्रीज्यूले एक कार्यक्रममा बोल्ने क्रममा भन्नुभएको थियो, मलाई प्रधानमन्त्री पदबाट भारतले हटाउन खोज्यो र अहिले पछिल्लो समय पनि मलाई कसैले प्रधानमन्त्री पदबाट हटाउन खोजिरहेछन् भन्नुभएको छ। तर कसले हटाउन खोजिरहेछन् भनेर चाहिँ भन्नुभएको छैन। कसले चाहिँ हटाउन खोजिरहेछ मलाई? त्यसमा त कुनै दुविधा नै छैन, प्रश्न नै छ। नेपालको कम्युनिस्ट आन्दोलन विश्वका कम्युनिस्ट आन्दोलनहरूभन्दा पृथक बाटोबाट यति सबल, यति सक्षम र यति लोकप्रिय, यति जनप्रिय खालको अवस्थामा कहीँ पनि पुगेको छैन। संसारका धेरै कम्युनिस्ट आन्दोलन, ठुल्ठुला पार्टीहरू सोभियत सङ्घभन्दा हामी फरक बाटोमा छौँ, चीनभन्दा फरक बाटोमा छौँ, क्युबा, भियतनाम, उत्तर कोरिया ती सबैभन्दा फरक बाटोमा छौँ। भन्नुको मतलब त्यहाँ हतियार प्रभावी थियो, सशस्त्र सङ्घर्ष प्रभावी थियो। अब हामीले नेपालमा के गर्यौँ भन्दाखेरि जनताको मतबाट, शान्तिपूर्ण अभियानबाट जनताको समर्थन प्राप्त गरेर कम्युनिस्ट आन्दोलनका ध्येय उद्देश्य नछोडिकन हामी अगाडि बढ्ने यो पृथक बाटोबाट संसारकै कम्युनिस्ट आन्दोलनका निम्ति एउटा विश्वविद्यालय हो यो नेपालको कम्युनिस्ट आन्दोलन हो। यसको महत्त्वलाई कमजोर तुल्याउने गरी हाम्रै नेताहरूले त्यसको गलत व्याख्या गर्नुभएको छ। प्रधानमन्त्री पदबाट हटाउनको लागि प्रचण्ड, माधव कुमारहरूले भूमिका खेलिरहेछन्। उहाँहरूले खेलिरहनु भएको छ भन्ने कुरा त यसै पनि देखेको छ। तर त्यहाँनिर म के भन्न चाहन्छु त भन्नुहुन्छ भने त्यो गलत छ, त्यो अहिले आवश्यक छैन। तर अहिले जुन रस्साकसी चलिरहेछ नि आम नागरिकहरूमा, आम कार्यकर्ताहरूमा कस्तो समस्या पैदा भएको छ? तपाईँले सुन्नुभएको छ त्यस्ता समस्याहरू? अब म त अहिले सुदूरपश्चिम प्रदेशको अध्यक्ष छु। सबभन्दा यो देशकै सबभन्दा विकट ठाउँमा म काम गर्छु। यस बिचमा म 2-3 पटक जिल्ला गएँ। अब यो नेतृत्व र कार्यकर्ताको, समर्थक शुभेच्छुकहरूको बिचमा बुझाइमा ठुलो खाडल छ। यहाँ उहाँहरू चाहिँ जम्मै बिग्रियो, जम्मै भत्कियो भन्ने खालको आरोप प्रत्यारोप लगाउनुहुन्छ, लिखितै उहाँले दिनुभयो। अब तल जिल्लामा चाहिँ नेकपामा प्रवेश गर्नेको लहर छ, उत्साह छ। त्यहाँ अरू पार्टी छोडेर अरू पार्टीले काम दिँदैन नभए यति कमजोर भएको नेपाली काङ्ग्रेस, त्यसका समर्थकहरू अब काङ्ग्रेसको समय सकियो, यसले न वैचारिक, न सैद्धान्तिक, न दार्शनिक
हिसाबले समयको यसले नेतृत्व गर्न सक्दैन। हिजो हामी झुकिएर काङ्ग्रेसमा लागे पनि अब हामी लाग्दैनौँ भनेर त्यहाँ चाहिँ नेकपामा लहर छ। यहाँ पार्टीका माथि नेता भन्नुहुन्छ कि अब केपी ओलीले चाहिँ जम्मै अबको निर्वाचनमा त यसै गरी गयो भने साफ हुने भयौँ, यो निष्कर्ष त गलत हो नि त। मैले नै हजारौँ मान्छेलाई प्रवेश गराएर आइराखेको छु, टिका लगाएर आएको छु भनेपछि नेतृत्वमा आग्रह देखिन्छ, पूर्वाग्रह देखिन्छ, आत्मकेन्द्रित सोच यहाँ बढी छ। तल जनतामा के छ भन्दाखेरि राष्ट्र र समाजको प्रगति र उन्नतिका निम्ति कम्युनिस्ट पार्टीले अहिलेको नेतृत्वले महत्त्वपूर्ण ढङ्गले ठिक ढङ्गले दिशा दिएको छ, नेतृत्व प्रदान गरेको छ, राष्ट्रियताको संरक्षण गरेको छ, देशभक्तिका निम्ति असाधारण ऐतिहासिक काम सम्पन्न गरेको छ। आम जनताको बुझाइ, आम कार्यकर्ताको बुझाइ त्यो छ। त त्यस कारणले गर्दाखेरि नेताहरूको जो इगो छ नि, प्रतिष्ठा, यो प्रतिष्ठाको लडाइँ उहाँहरूले छोड्नुपर्छ। अब तपाईँ अघि भन्दै हुनुहुन्थ्यो टुटफुटमा जानै लाग्यो नि त, किन अब एक हुने भन्ने। त्यहाँनिर मैले अन्त पनि मैले भनेको छु, यो प्रतिष्ठाको लडाइँ, इगोको लडाइँ भने कस्तो हुन्छ भने यसको खासै कुन अवधिसम्म जान्छ पनि भन्न सकिँदैन, यसको खास आकार पनि हुँदैन कि। यो अलिकति चित्तसँग, उसको बुझाइसँग, कार्यशैलीसँग, केही घटनाक्रमसँग जोडिएको हुन्छ। ती चिजहरू मिल्ने बित्तिकै फेरि एकदम मिल्दैन भनेको चिज पनि ठ्याक्राक्कै तुरुन्तै मिल्न पनि सक्छ। तर नेकपा त फुटको डिलमा पुगिसकेको, विदेशी दूतहरूको कारणले गर्दा चाहिँ यो नेकपा चाहिँ बचिरहेको भनिरहेछ नि त। पछि समयका ती घटनाहरूले पनि देखाउँछ। त्यो त हल्ला हो। विदेशी मित्रहरू कसैले नेपालको कम्युनिस्ट आन्दोलन टुटफुटमा नजाओस्, एकताबद्ध भएर अगाडि बढोस्। किनकि मित्रहरूको चाहना भनेको के हुन्छ भने मित्रता कायम गर्नका निम्ति पनि त्यो मित्र बलियो भएको, राम्रो भएको, समृद्ध भएको त्यो देख्न चाहन्छन् नि त। त्यो उहाँहरूको सदाशयताप्रति चाहिँ सम्मानै गर्नुपर्छ। तर के कुरा साँचो होइन भने कसै अरूले झुटाइदिएर नेपालको कम्युनिस्ट आन्दोलन जुट्ने होइन, अरूले निर्देशित गरेर नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढ्ने होइन। त्यसो भए महासचिवज्यूले अब हामी सबैले राजीनामा दिउँ भन्नुभयो, प्रधानमन्त्री केपी शर्मा ओलीले पनि केही समय अगाडि अब नयाँ पुस्तालाई पुस्ता हस्तान्तरण गरौँ भन्नुभयो र तपाईँले पनि अब हामीले यस्तै हो भने अब हामी युवाहरूले चाहिँ नेतृत्व हस्तक्षेप गर्छौँ भन्नुभएको छ। त्यस्ता धेरै तपाईँको नेकपाका युवा नेताहरूले अब हामीले नेतृत्व हस्तक्षेप गर्ने बेला आइसकेछ भनिरहनु भएको छ। के अब युवाहरूले देश चलाउने बेला, पार्टी चलाउने बेला, सत्ता चलाउने बेला भएको हो? भएको होइन, ढिलो भइसक्यो, एकदमै धेरै ढिलो भइसक्यो। हामी जसलाई तपाईँहरूले मलाई युवा भनेर सम्बोधन गर्नुभयो र मभन्दा अझ 10 वर्ष अगाडिका उमेरका हिसाबले लाई पनि युवै भनिराखेका छौँ। यथार्थमा भन्ने हो भने उमेरका हिसाबले भन्ने हो भने ती मान्छेहरू हामी बुढौलीतर्फ गइसक्यौँ। मभन्दा 10 वर्ष जेठा मान्छेलाई पनि युवै भनिन्छ होइन। भन्नुको मतलब के हो भन्नुहुन्छ भने अहिले हामी कुन ठाउँमा पुगेका छौँ भने यी अहिलेको पहिलो पुस्ताका नेताहरूले महत्त्वपूर्ण ढङ्गले योगदान गर्नुभयो, ठिक छ। सधैँका निम्ति तिनै नेताहरूले त गर्दैन नि त। अब अहिले खास गरिकन भन्ने हो भने नेकपाभित्र 4वटा पुस्ताहरू छ। एउटा भनेको राणा शासनको बेलामा जन्मेको, राणा शासनकै विरुद्धमा लडेको पुस्ता पनि कम्युनिस्ट आन्दोलनमा थियो। त्यो पुस्ता चाहिँ लगभग अहिले छैन, सकिसक्यो। अनि त्यसले पञ्चायत ढाल्यो, गणतन्त्र स्थापना गर्यो, धेरै महत्त्वपूर्ण काम गर्यो। नेपालको छिन्न भिन्न अवस्थामा रहेको कम्युनिस्ट आन्दोलन एकताबद्ध पनि पार्यो। यहाँ बिगार्नु भएको मात्रै छ भन्ने पनि चर्चा जो छ नि, त्यो होइन। फेरि उहाँहरूले महत्त्वपूर्ण योगदान गर्नुभएको छ। तर अब उहाँहरूले सधैँभरि गर्न सक्नुहुन्न। र अर्को सँगै तथ्यले के देखाउँछ भने उहाँहरू जुन बेलामा सकारात्मक ढङ्गले योगदान गर्नुभयो उहाँहरूको उमेर कति थियो? हाम्रो त कम्युनिस्ट आन्दोलनको इतिहास हेर्दाखेरि तत्कालीन मालेको महासचिव सीपी मैनाली त 21 वर्षको उमेरमा महासचिव हुनुभएको थियो। पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो पटक 43 सालमा जो नेता बन्नुभयो, त 43 सालमा उहाँ नेता बन्दाखेरि कति वर्षको हुनुहुन्थ्यो? उहाँको त सायद 9 साल 10 साल कति यस्तै हो उहाँको। भनेपछि कति कलिलो उमेरमा उहाँहरूले नेतृत्व गर्नुभएको थियो। अब हामी त के भइसक्यो भन्दाखेरि पार्टी अलिकति लामो समयदेखि चलेको पार्टी भएको हुनाले हामी युवा छौँ। उमेरका हिसाबले म 50 वर्ष नागिसकेको मान्छे युवा भन्न मिल्छ? अब त्यस कारणले अब दोस्रो पुस्ता भनेकै पनि 60 को हाराहारीको छ। त्यो उमेरले मात्रै होइन, अनुभवले पनि। म कम्युनिस्ट आन्दोलनमा लागेकै अब म 40 सालतिर कम्युनिस्ट मनधारी भएर म 42 सालदेखि सङ्गठित जीवन मेरो छ। भनेपछि यो कम्युनिस्ट आन्दोलनमै हामीले त 35 वर्षभन्दा बढी लागिसक्यौँ हामी।
भनेपछि हामी अनुभवले पनि यो कम्युनिस्ट आन्दोलनभित्रका केस्रा हामीलाई जानकारी छ, पल पलको हामीलाई जानकारी छ, हाम्रो त्यहाँ उपस्थिति छ, हाम्रो योगदान छ भनेपछि अब युवा भन्नुको मतलब भर्खरको कुनै केटाकेटी अपरिपक्व मान्छे कम्युनिस्ट आन्दोलन नचिनेको नबुझेको योगदान नभएको मान्छे आउने होइन। त त्यसैले हामीले के भनेका छौँ भने अब पहिलो पुस्तालाई विदाई गर्ने बेला भयो। यो सुविचारित रूपमा बनिएको कुरा हो। उहाँहरूलाई विदाई गर्नुको मतलब अपमान गरिकन विदाई गर्ने होइन, त्यसको एक्जिट पनि त सरल सहज हुनुपर्छ नि। त त्यो भनेको कहाँ हो त भन्दा महाधिवेशन हो। त्यसैले नेकपाका सबै समस्याहरूको नीतिको विधिको नेतृत्वको फैसला कहाँ हुन्छ भने महाधिवेशनमा हुन्छ। त्यसैले बिचमा कुनै किसिमको गडबडी नगरौँ। महाधिवेशन गर्ने त निर्णय गरिसक्यौँ त हामीले, चैत्रको 25 गतेदेखि 29 गतेसम्म महाधिवेशन गर्ने भन्ने। अनि अहिले के कुरा मिल्दै नमिलेको छ भने केपी शर्मा ओलीले भनिसक्नुभयो कि ठिक छ नि त, अब अर्को पुस्तालाई दिउँ या म छोड्छु, म छोड्नका लागि महाधिवेशनबाट छोड्छु, बिचैमा छोड्न त मिल्दैन होइन। यो त वैधानिकताले पनि त दिँदैन नि, त्यसको वैधता पनि हुँदैन। त्यस कारणले गर्दा हामी महाधिवेशनमा जाउँ न त। महाधिवेशनमा गयो भनेपछि हामीले भने जस्तो नयाँ नेतृत्व आउन सक्छ, अहिलेकै नेतृत्वमध्येको कुनै मान्छे पनि आउन सक्नुहुन्छ, त्यो पनि त बाटो खुला छ। किनकि महाधिवेशन भनेको अन्तिम थल हो, त्यो वैधानिक थल हो, त्यसलाई जसले पनि स्वीकार गर्नुपर्छ। अब अहिलेको यो जो कमिटीहरू छन् नि, एकताका निम्ति बनाइएका कमिटीसँग अध्यक्ष प्रधानमन्त्री हटाउने अधिकार छैन। यो अहिले अल्पमत बहुमतमा जाने बेलै होइन, यो आवश्यकतै छैन। विधानमा बहुमतको निर्णय पार्टी निर्णय हुन्छ भनेर हरेक पार्टीले लेखे पनि, चाहे कुनै पनि सङ्घ संस्था, कुनै अरू बुर्जुवा पार्टीहरू या कम्युनिस्ट पार्टीहरू, जुन बेलामा अल्पमत बहुमतले निर्णय गर्नुपर्ने तहमा जान्छ त्यो एक भएको छैन। त्यो एकदम विनाशको तहमा अर्को बाटै नभएपछि मात्रै त्यहाँ जाने हो। अरूका बाटाहरू छन्, अरू उपायहरू छन् र विकल्पहरू त्योभन्दा प्रभावकारी र उपयुक्त हुँदाहुँदै त्यो विनाशकारी विकल्पमा जानु हुँदैन। नेतृत्वले यदि त्यो रोज्छ भने त्यो असफल नेतृत्व हो। त त्यस कारणले गर्दा म के भन्छु भने युवाहरूको नेतृत्व अपरिहार्य भइसकेको छ, ढिलो भइसक्यो र महाधिवेशन चाहिँ हामी जाउँ, त्यहाँ सबै कुराको फैसला गरौँ। अहिले चाहिँ नेकपाको विवाद सचिवालय बैठक सर्यो, फेरि स्थायी कमिटीको बैठक, त्यस पछाडि केन्द्रीय समितिको बैठक बस्दैछ। विवादलाई झगडालाई कम्युनिस्ट पार्टी आन्दोलनले स्वीकार गर्दैन, बहसलाई हामी सहज ढङ्गले स्वीकार गर्छौँ। बहसमा तथ्य तथ्याङ्कहरूमा हुन्छ र अगाडि बढ्नका निम्ति हुन्छ बहस, बहस विनाशका निम्ति हुँदैन। त त्यस कारणले गर्दा हामी यो विवादलाई अस्वीकार गर्छौँ र बहसलाई जारी राखौँ भनेका छौँ। र प्रचण्डले लगाएका सबै आरोपपत्रहरू फिर्ता लिनुपर्छ उहाँले त्यो राख्नै सक्नुहुन्न के। त्यो राखेर तपाईँ के गर्नुहुन्छ? हामीले कम्युनिस्ट आन्दोलन या अरू कुनै पनि आन्दोलनमा पुँजी के का लागि राखिन्छ भन्दा भोलि काम लाग्ने भए राखिन्छ। अब ती चिजहरू त हिजो पनि म एउटा दृष्टान्त तपाईँलाई भनौँ, नेकपा एमालेमा 69 सालमा झलनाथ खनाल अध्यक्ष हुनुहुन्थ्यो, केपी शर्मा ओली त्यो महाधिवेशनमा 8औं राष्ट्रिय महाधिवेशनमा पराजित हुनुभयो। म केन्द्रीय कमिटीको सदस्य 8औं राष्ट्रिय महाधिवेशनमा भएँ। कमरेड सुरेन्द्र पाण्डेले यस्तै आरोप केपी शर्मा ओलीका विरुद्धमा लाउनु भएको थियो। त्यो एक दिन पनि टिकेन र त्यसलाई कसैले समर्थन पनि गरेन। भाषा फरक होला, समय फरक होला, प्रवृत्ति र प्रकृति उस्तै प्रकारको थियो। त्यसलाई राखेको भए अहिले त खोज्दा भेटिँदैन। किन भन्दा त्यो चिजले त विग्रह ल्याउँछ नि त होइन, विग्रहका निम्ति त कुनै चिजहरू हुँदैन नि। तर अब राजनीतिक दस्तावेज के हुन्छ भने 7औं राष्ट्रिय महाधिवेशनमा म पूर्व एमालेकै कुरा गर्छु, 7औं राष्ट्रिय महाधिवेशनको बेलामा केपी शर्मा ओलीले पेश गर्नुभएको पार्टीलाई लोकतान्त्रिकरण गरौँ, कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरण गरौँ भन्ने प्रस्ताव त्यो बेला पारित हुन सकेन। त पारित नभएपछि नभए पनि त्यसको 5 वर्ष नबित्दै 8औं राष्ट्रिय महाधिवेशनमा त्यो पार्टीका निम्ति स्वीकार्य हो। राजनीतिक दस्तावेजलाई चाहिँ पुँजीका रूपमा सुरक्षित गर्नुपर्छ। त्यो ठिक कुरा छ भने आज नभए भोलि प्रमाणित हुन्छ, यस कारणले त्यो जीवित राख्नुपर्छ। अब गाली गलौजलाई, अब आरोपलाई राखेर के हुन्छ भन्दा त्यसले समय समयमा तिक्तता बढाउँछ कि
त्यस कारणले गर्दा यो दस्तावेज त्यो झगडाका निम्ति विवादका निम्ति काम लाग्छ। जस्तो मान्छेले विवादको बेलामा के गर्छ भने त्यसले विवेक त्यहाँ गुमाएको हुन्छ। त्यहाँ प्राथमिकता केले पाउँछ भने आक्रोशले, डाहाले, ईर्ष्याले जे पनि शब्दावली प्रयोग हुन्छ नि। त्यसो भए केन्द्रीय समिति बैठक बसिहाल्यो भने समृद्धि यात्रा ढिला भइसक्यो। अहिले कोरोना महामारीको कारणले गर्दा यति धेरै जनताहरू आक्रान्त छन्। काठमाडौँ त एउटा कोरोनाको हब सेन्टर पनि भइसकेको छ। यो विषयमा चाहिँ तपाईँहरू कुराकानी हुन्छ कि हुँदैन कि कोरोनालाई चाहिँ यो विवाद समाधान हुँदासम्म पर्ख है भन्नु पर्यो? होइन, त्यो भनेकै छैन नि त। त्यो भदौको 26 गतेको निष्कर्ष र निर्णय सहमतिभित्र त त्यो विषय पनि त छ नि। कोभिडका विरुद्धमा सिँगै नेपाली समाजलाई, सिँगै राज्य संयन्त्रहरूलाई, सिँगै पार्टीपन्थीलाई परिचालित गर्ने, कमीहरू भएका ठाउँहरू छन् भने ती कमीहरूलाई सच्याउने, हामीसँग भएको साधन स्रोत शक्ति जे छ त्यसको अधिकतम परिचालन गर्ने, त्यसलाई चाहिँ कसैको विरुद्धमा आरोप लगाउने विषय नबनाउने, अनि पार्टीभित्रका विवाद र बहसलाई पनि पार्टीको आन्तरिक फोरमहरूमा छलफल गर्ने, बाहिर कसैको विरोध नगर्ने, सामाजिक सञ्जालहरूमा गएर पार्टीका विषयवस्तुहरू नछर्ने, होइन, सरकारले गरेका राम्रा कामहरूको चाहिँ प्रचार गर्ने, कमी कमजोरीहरूलाई सच्याएर अगाडि बढ्ने, अनि मन्त्री परिषद पुनर्गठन गर्ने, प्रदेशका सरकारहरू पनि पुनर्गठन गर्ने, यो सबै कुरा त त्यहाँ छ नि त। त्यसको त प्रारम्भै भएको छैन। त्यतातर्फ उन्मुख मात्रै भइरहेको बेलामा फेरि ती सबै चिजलाई बिर्सेर यो आरोपको तहमा जानु भनेको यसले गडबडी सिर्जना गरायो। त्यसैले यो गडबडीको अन्त्य गरौँ, आग्रह त्यागौँ, पूर्वाग्रहका आधारमा बहस छलफल नगरौँ, तथ्य तथ्याङ्कलाई अगाडि सारेर सही कुरा मात्रै गरौँ र यो सबै चिजको अन्त्य गरियो भने त पार्टी त सही दिशाबाट अगाडि बढिहाल्छ। त्यसो भए अन्त्यमा जब नेकपाको विवाद सुरु हुन्छ त्यसको समाधानको लागि राष्ट्रपति स्वयं एउटा पार्टीको गुटको नेता जस्तो भएर लाग्नुपर्ने हो कि अन्य देशका विदेशी दूतहरू लाग्नुपर्ने हो कि तपाईँहरूसँग पनि दिगो समाधानको केही बिन्दुहरू छ? मैले अघि भनिसकेँ त, पार्टीको सन्दर्भमा त शुभेच्छा राख्ने कुरा सबैको होला। राष्ट्रपतिलाई यो अनेक बेलामा अनावश्यक रूपमा यो विवादमा तान्ने खालको कामहरू जो हुन्छ, राष्ट्रपतिको हिजो पार्टी थियो, आज उहाँको पार्टी छैन, तर राष्ट्रपति मान्छे हुनुहुन्छ र त्यहाँ त्यो राष्ट्रपतिलाई राष्ट्रको चिन्ता हुन्छ र यो जुन सत्तारूढ दल हुन्छ त्यो दलभित्र द्वन्द्वहरू, अनावश्यक खालको किचोलोहरू, झैझगडाहरू भयो भने त्यसलाई राष्ट्रलाई त्यसले नकारात्मक प्रभाव पार्छ, असर पार्छ। त्यस कारणले गर्दाखेरि उहाँको चासो हुनु, चिन्ता हुनुलाई राष्ट्रपतिको सक्रियता त तपाईँकै नेकपाभित्रकै वरिष्ठ नेताहरूले समेत खुलेर आलोचना गर्नुभएको छ। हो, त्यही त गलत गर्नुहुन्छ त। अब कहिले कहिले अब नचाहिँदो कुरा विरोध गर्नु पनि के भने विरोधका निम्ति विरोध गरिदिने। अब त्यस्तो गरियो भनेपछि त्यो एउटा सम्मानित संस्थामा आज त्यहाँ विद्यादेवी भण्डारी हुनुहुन्छ, कसैलाई अनुहार मन नपर्ला, अब भोलि अर्को मान्छे पनि त गएर बस्नुपर्छ नि, होइन? त्यो भनेको त्यहाँ फेरि मूर्ति जस्तो त हुँदैन, त्यहाँ मान्छे हुन्छ। अब मान्छेले त गतिविधि गर्छ भन्नुको मतलब राष्ट्रप्रति चिन्ता हुन्छ नि त। राष्ट्र संविधानको संरक्षक र राष्ट्रकै संरक्षक राष्ट्रपति भावनाले यो प्रणालीमाथि के अरे हमला हुन थाल्यो या गलत दिशामा जान थाल्यो भने चाहिँ चासो हुनु, चिन्ता हुनु, तपाईँहरू मिल्नुहोस्, राम्ररी देश चलाउनुहोस्, अगाडि बढ्नुहोस् भन्न नपाउने भन्ने कुरा कसैले गर्छ भने त्यो गलत कुरा हो। म राजनीतिशास्त्रको विद्यार्थीका हिसाबले, म कानुनको विद्यार्थीका पनि हिसाबले के भन्छु भन्दाखेरि यो जे ढङ्गले अनावश्यक सानसानो विषय हुन्छ नि, मुद्दा बनाउने त्यसलाई, यस्तो काम चाहिँ गर्नु भनेको गैर जिम्मेवार काम हो। जस्तो भारतीय प्रधानमन्त्रीको दूत नेपालमा आउनुभयो, अघि तपाईँले भन्दै नि थियो, अनि त्यसरी त भेट्न हुन्न थियो। ल अब यस्तो चाहिँ कुन चाहिँ राजनीतिशास्त्रले भन्छ, कुन सिद्धान्तले भन्छ? दुईटा देशका बिचमा अलिकति खटपट छ। नेपाल र भारतको सम्बन्ध सौहार्द हुनुपर्छ। हाम्रो राष्ट्रिय स्वाभिमान, हाम्रो राष्ट्रिय स्वतन्त्र अस्तित्व, हाम्रो देशको स्वतन्त्रता र हाम्रो देशका सन्दर्भमा निर्णयको अन्तिम अधिकार हामीलाई राख्ने गरी भारतसँग हामी मित्रवत सम्बन्ध गर्न चाहन्छौँ नि त। यसमा त कहीँ विवाद छ र छैन भनेपछि भारतले हामीलाई हस्तक्षेप नगरोस् न भन्ने हो। हामी भारतसँग लड्छौँ भनेको छौँ र हामीले हो। अब बिचमा हाम्रो लिम्पियाधुरा लिपुलेक नेपालको भूमि थियो, विगत 60 वर्षदेखि त्यहाँ कालापानीमा सेना आएर बसेको छ, अनि त्यो हाम्रो भूमि मिचियो भनेर पनि यही सरकारले गर्यो। देशभक्तिको राष्ट्रवादको योभन्दा ठुलो नमुना के हुनसक्छ? सँगै नेपाललाई एकीकृत गर्यो, केपी ओलीकै नेतृत्वमा त्यो भयो। त्यो भइसकेपछि
अब त्यसलाई संविधानै संशोधन पनि भयो, त्यो त्यत्रो उपलब्धि भयो। त त्यो भइसकेपछि बिचमा त द्वन्द्व थियो नि, भारतले नेपालसँग संवादविहीनताको स्थिति थियो। संवाद हुनु पऱ्यो भन्ने सबैले भनेको थिए, संवादकै माध्यमबाट समाधान गर्ने हो, संवादको माध्यमबाट भएन भने अरू पनि विकल्प होला, तर पहिलो प्राथमिकता त त्यही हो। अनि संवाद भएन भनिरहेको बेलामा भारतलाई महसुस गराउने गरी नेपालले अडान लियो नि त। त्यसको अडान कसले लिनुभयो त भन्दा केपी शर्मा ओलीले लिनुभयो। भारतसँग झुकेको स्थिति होइन नि अहिले। अनि भारतीय प्रधानमन्त्री र नेपालको प्रधानमन्त्रीको बिचमा भारतीय स्वतन्त्रता दिवसको सन्दर्भमा छलफल भयो। त्योभन्दा पछि भारतीय प्रधानमन्त्रीले आफ्नो प्रतिनिधिका रूपमा नेपालमा पठाइयो भनेपछि त वार्ता प्रारम्भ भयो नि। तर फेरि तपाईँकै नेकपाका प्रवक्ता वरिष्ठ नेताहरूले खुलेर विरोध गर्नुभयो। त्यही त उहाँहरूले, म यसलाई उहाँहरूको पदलाई, उहाँहरूको विगतलाई सम्मान गर्दै यो अनुत्तरदायी गैर जिम्मेवार काम उहाँहरूले बन्द गर्नुपर्छ। उहाँहरूले मात्रै कुरा बुझ्नु भएको छैन नि त। म त नेकपाको सदस्य छु, उहाँ त नेकपाको सदस्य हुनुहुन्छ। यो देशमा अरू नागरिक छैन, स्वतन्त्र मान्छेहरू पनि त थुप्रै छन् नि, नेकपा नमान्नेहरू पनि छन् नि, कम्युनिस्ट शब्द मन नपराउनेहरू पनि छन् नि। त विद्वान बुद्धिजीवीहरूलाई सोध्नुहोस् न, के भन्छन् त, दुनियाँमा के प्रचलन छ? एउटा देशले पठाएको प्रतिनिधिसँग अनि म भेट्दिनँ, अनि मलाई अनुहार मनपर्ने प्रतिनिधि पठाउनुहोस् भन्न पनि त मिल्दैन नि। अनि त्यो अनुहारमा के समस्या छ? अब आजसम्म फेरि के भनेका छैनन् भने समय मिलेन भन्छन् कोही, होइन, कोही चाहिँ मतलब के अरे त्यो समान स्तर भएन। दूधको स्तर हुन्छ समान। प्रधानमन्त्रीसँग भेट्नका लागि त प्रधानमन्त्री नै आउनु पऱ्यो, त्यहाँ त कुनै स्तरको तलमाथि नै भएन। हो त्यहाँ पनि जान्छ नि त। त्योभन्दा अगाडि अनेक चरणमा अनेक तहमा छलफलहरू हुन्छन् भन्ने जम्मैलाई थाहा छ त्यो कुरा। अनि त्यस्ता कुराको प्रचार गरिकन जनतालाई गुमराहमा पार्नु, यस्तो काम त गलत भयो नि त। त्यहाँ बरु के भयो भनेर अहिलेसम्म भनेको छैन। त म बरु तपाईँलाई भन्न चाहन्छु, प्रधानमन्त्रीलाई मैले यो सोधेको थिएँ, तपाईँहरूका बिचमा के कुरा भयो भन्दाखेरि उहाँले कुरा एकदम ठिक भएको छ। दूतका रूपमा आउनेले भारतको सन्देश लिएर आउनुभयो। सन्देश के छ त भन्दा नेपालसँग हामी सौहार्द सम्बन्ध गर्न चाहन्छौँ। हामी के सौहार्द सम्बन्ध नगर्ने भन्ने त? हामीले त थिचोमिचो र हस्तक्षेप मान्दैनौँ भने हो। त्यसमा त उहाँ अडिग हुनुहुन्छ। अनि ठिक छ, त्यो हामी मान्छौँ, तर हाम्रो लिपुलेख लिम्पियाद्वारा हामीले नक्सामा ल्याइसक्यौँ, त्यो तपाईँहरूले छोड्नु पऱ्यो। कालापानीबाट भारतीय सेना हट्नु पऱ्यो। अनि योभन्दा अगाडिका सन्धि सम्झौताहरू जे छन् त्यसको कार्यान्वयन गर्नु पऱ्यो भन्ने उहाँले भन्नुभयो। अनि होइन, हामी नयाँ ढङ्गले पनि समझदारी गरेर जान इच्छा छ भने हामी त्यसलाई स्वागत गर्छौँ, तर पहिले भएकालाई कार्यान्वयन गरौँ। अनि त्यहाँनिर कहाँ राष्ट्रको अहित भयो त? उहाँले भन्नुभएको कुरा त राष्ट्रको पक्षमा उहाँले अडान छोड्नु भएको छैन नि। छोड्नुपर्ने कारणै छैन। छोड्ने भए त पहिल्यै छोड्नुहुन्थ्यो भने कि यो किन मान्छेलाई यो गलत समाचारहरू दिइरहेका छन्? केपी शर्मा ओली जुन बेला पहिलोपटक प्रधानमन्त्री हुनुभयो, उहाँलाई कुनै हालतमा प्रधानमन्त्री हुन नदिनका निम्ति अन्तर्राष्ट्रिय दबावहरू आएका थिए। उहाँले त्यो बेलामा कुनै कम्प्रोमाइज, नो कम्प्रोमाइज, म प्रधानमन्त्री हुनु नहुनुसँग कुनै सम्बन्ध छैन, देश हामी चलाउँछौँ, हाम्रो जो आत्मनिर्णयको अधिकार छ, हाम्रो नेपालको स्वाभिमान छ, हाम्रो स्वतन्त्रता छ, स्वतन्त्र अस्तित्व छ, त्यसमाथि कसैको पनि हस्तक्षेप मान्दैनौँ। त्यो कुरा त उहाँले भन्नुभयो र त्यसलाई प्रमाणित गर्नुभयो। नाकाबन्दीको सामना यत्तिकै भएको होइन नि त। अनि त्योभन्दा पछि के भयो त भन्दा नेपाल र भारतको सन्दर्भमा एउटा कुरा तपाईँले बताइहालौँ, भारतसँग ठिक कुरामा अडान नेपालले लिएर भारतले महसुस गर्ने गरी पछाडि हटेको केपी शर्मा ओलीकै नेतृत्वमा हो। त्यो दुईटा घटनामा नाकाबन्दी के भयो त? जारी हुन सकेन नि। नाकाबन्दी नहटुन्जेलसम्म म भारत भ्रमण जान्न भन्नुभयो, नाकाबन्दी हटेपछि म जानुभयो। त्यसमा नेपालको विजय भयो कि भएन त? नेपालको स्वाभिमान अन्तर्राष्ट्रिय जगतमा नेपालको व्यक्तित्व प्रकट भयो कि भएन त? भयो नि। यो पछिल्लो पटक उहाँले त्यही भन्नुभएको छ। त त्यसमा पनि उनले महसुस गर्यो, वार्तै गर्दिनँ भन्ने प्रकारको कुरा गरेका थियो नि त उनले। नेपालमा चर्चा भएको थियो नि, भारतसँग यो अनावश्यक न्यु खोजेर पहरासँग कुइनाको जोडी केही हुनसक्छ भन्ने त फेरि यिनै विद्वान थिए, हाम्रै नेताहरू थिए। केपी ओलीको अनावश्यक हटले गर्दाखेरि देश बर्बाद हुने भयो, यो कहाँ भारत जस्तो देशसँग हामीले अडान लिएर नेपालमा टिक्न सक्छौँ भन्ने चर्चा गर्ने पनि उहाँहरू नै हुनुहुन्थ्यो भने अहिले फेरि उहाँहरू भन्नुहुन्छ कि अब सम्बन्ध सुधार भयो भनेपछि होइन, त्यो फेरि गलत भयो। यस्तो प्रकारको कुतर्कहरू, आग्रहपूर्ण सोचहरू, विश्लेषणहरू त्यो गरेर राष्ट्रलाई फाइदा हुँदैन।
पार्टीलाई पनि फाइदा हुँदैन, स्वयं व्यक्तिलाई पनि फाइदा हुँदैन। त्यस कारणले गर्दाखेरि हामी देशलाई केन्द्रबिन्दुमा राखेर सोचौँ र म नेताहरूलाई आग्रह गर्न चाहन्छु कि आम कार्यकर्ताको तर्फबाट यो पार्टीका नेताहरूसँग भएको आफ्नो अनुभव, क्षमता, बुद्धि र विवेकको उहाँहरूले सकारात्मक ढङ्गले प्रयोग गर्नुहोस्। देश अगाडि बढ्न सक्छ। बडो हामी अनुकूल अवस्थामा छौँ नेपालमा। यो अनावश्यक प्रकारको झै झगडाको चाहिँ पक्षमा हामी छैनौँ र अन्तमा भन्न चाहन्छु कि पार्टी फुट्दैन, फुट्न दिँदैनौँ र अबको महाधिवेशनबाट युवाको नेतृत्व चाहिँ प्रभावी भएर आउँछ। हस्, यहाँको यो समय र यो महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद। नमस्कार।